हाम्रो गाउँको मान्छेहरु चाहिँ एकदमै राम्रो हुनुहुन्छ। समाजसेवी भनेपछि त हाम्रो गाउँ समाजसेवी नम्बर 1 हो। यति मिल्ने गाउँको हाम्रो हेर सदस्य परिवारहरु यस्तो दामी मिल्छ कि के भन्नु अब खै। A124 सधैँ पर जित पापा आउनु भएन ल। अब म पनि एकछिन काम गर्छु, फेरि भिडियो मात्रै गरेँ भन्दा मैले चाहिँ काम गरेन भन्छ ल। यसरी नै यता हेर्नु त भन्दाखेरि यता हेरेको थिएँ नि त टाइममा पनि। अहिले चाहिँ हामी निकै तल आइसकेको छौँ फाँड्दै, म पनि फाँड्दैछु, फेरि म चाहिँ भिडियो मात्रै गरेको होइन, बेला बेलामा त भिडियो गर्दैछु। ल्याङ मेला फाँडेको ए ल पहिला ल्याउँ है पहिला ल्याउँ। आफ्नो गाउँ आफै बनाऊ भनेर हाम्रो कोपाले भन्नुभएको थियो कुनै समयमा। हाम्रो त अझै कोपा हौ, कोपा भनेको चाहिँ आफ्नो गाउँ आफै बनाऊ गाँठोको कुलाकमा कि प भन्थ्यो। त्यही भएर हामी चाहिँ आज हाम्रो गाउँको रोड यस्तै छ, गाउँको रोड हजुरहरू आज चाहिँ सरसफाइमा लागिरहेको अवस्था। यसो भिडियो बनाऊ न, एउटा रिमेम्बर पनि हुन्छ भनेर अहिले यस्तो गरेको रोडमा पछि कहाँ आलो अलकत्र बिछाउँदाखेरि कस्तो सिन हुन्छ भनेर नि। खास चाहिँ यो हाम्रो टाढो टासिडिङबाट आउनु भएको छ हाम्रो अन्य पनि एकदम हामीलाई हेल्प गरिरहनु भएको छ। यति मजाले फाड्नु हुँदैछ कि खोइ के भन्नु, अब यस्तो हो नि त फाडाइ भनेको चाहिँ। अब फेरि एकछिन फाडेर चाहिँ भिडियो गरौँ है त, अलिक तल पुगेर है। भाउजूले दिनुभएको केरा यो चाहिँ, भाउजूलाई धेरै धेरै धन्यवाद। अब भाउजूले फेरि खाजा र स्प्राइटको कुरा गर्नुहुँदैछ, बिचरा अलिक तलसम्म लैजाउँ हो भाउजू मेरोलाई त्यहाँबाट। निकै काटेछ त हो भन्दा है र हाम्रो बाँग गएर खुट्टै काटे रोड सफा गर्दा। भाउजू कसले पादे अरे, ए पादे लडाएको नै भन्नुभएको, मैले भाउजूले पादेको कुरा गरेको होला। हामी चाहिँ लगभग लगभग कति आधी पनि फाडिसक्यौँ नानी हौ। भाउजू कति फाडिसक्यौँ हामीले भन्नु नि, लगभग आधी किलोमिटर चाहिँ खाँडी होला है। ल अब 1.5 किलोमिटर जस्तो छ, बेसी छैन। हाम्रो काम बिस्तारी बिस्तारी रूपमा अगाडि बढिरहेको छ, द्रुत रूपमा द्रुत गतिमा। कसै पो भन्छौ, होइन देखेर छ नि सबैजनालाई। हाम्रो एक ग्रुप चाहिँ यता पछाडि हुनुहुन्छ, हामी चाहिँ गाउँको रोडलाई एकदमै सरसफाइ गरिरहेको अवस्था। हाम्रो बाँगाको चाहिँ बिचरा खुट्टा काटेको छ र यहाँ दबाई खोज्नुहुँदैछ। बनमारल ठिक हुन्छ नि बाँगा, कत्रो काट्यो त्रो, निकै अघि त खुन गएको थियो। बाँगा दुख्यो अलिअलि, अलिअलि दुख्यो अरे, तर बाँगा स्टिल मान्छे हो। पहिला जवानमा त बाँगाले त ढुङ्गाहरू त गोली खेल्दै हुन्थ्यो अरे, जब परे ढुङ्गाले रोक्यो भने यस्तो ढुङ्गाहरू यस्तो। त्यही भएर नर्मली हाम्रो प्रीतिले चाहिँ फाँडेको फाँडेको छ, अहिले बल्ल फाँड्नु थाल्यो उसले, झार सकेर बल्ल फाँड्नु थाल्यो कि अहिले चाहिँ। यो बल्ल त बिग्रेछ नि देवाहरूको के चाहिँ। अब फेरि सिमबाट भिडियो गर्छ है त, म लगभग लगभग 1 किलोमिटर आइपुग्नु आँट्यो। यस्तो पर्दैन फाँडेर लिएको, चिल्लो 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 बनाउँदै अहिले चाहिँ यहाँ पुगेको अवस्था। हजुर छोरी मान्छेको केस बाटेको जस्तो गर्छ बाँगल त, तर उता दुगोला है त। अजित सर के छ हौ खबर, यता हेरौँ न गोल्डन, यो त गोल्डको पो रहेछ त हौ है,
बस ओलंपिक को प्राइस है थम्नेल बनिन सक्छ होला है भर है नजे काम एकदम जारी नै छ यो हाम्रो यहाँ एस्ट्रनिङ आइपुग्दैछु हाडेर आमा बिसाइदिएको एकछिन बरु तातो तातोमै गरौँ होइन बिसाउँदाखेरि त अहिले मजा आउँदैन भाइ त्यो चाहिँ हुनु चाहिँ हो यहाँ त छोडिएछ नि हौ भनेर हराउँदा कस्तो हुन्छ भनेर बाले जोत्यो नि हौ सक्यो भनेर हेर्नु माथि सोलिङ त्यहाँ बाँगा बाँकेन भने राम्रो हो नि त बाँगा चाहिँ मिस्त्री हो अब हेड मिस्त्री हाम्रो दुईजना फेरि यहाँ खटेको खटेको छौ यतिको हो नि त काम गर्नुपर्ने चाहिँ टर्निङै पछि मान्छे हराउँछ है देमा बिचरा ओपनिङ गरिदिनु हुँदैछ अब चाहिँ यहाँ सबन चाहिँ आइपुग्यौँ हाम्रो देवा देमा देमा आउनुहोस् न हौ यतै देमा हाम्रो देमा एकदम देमा देमा शनिबार पनि छुट्टी हुँदैन तपाईँहरूको ड्युटी अन्त हिजो तपाईँ ड्युटीको त ए देमा ट्राई गर्नु हेर्नुहोस् त तपाईँले दुईजना बढ्नु भयो है हाम्रो अहिले काम गर्ने फेरि हो नि बिचरा प्रीति त अन्त टास्क टिकमा गरिदिएको नि बिचरा उसले उसलाई चाहिँ थ्याङ्क यू सो मच मेरो देमाले पनि सघाउनु हुँदैछ हामी लगभग लगभग निकै आइसक्यौँ यो त फाँड्नुपर्छ त्यो सफा त होइन महा मैला पार्छ त्यसले त प्रीति चिन्ता हल्का प्रकै छ बढिया हाम्रो देमाले पनि निकै फाँडिदिनु भयो अब देवाको टर्न आयो भाग्यमा हँसेर हेर्छ देवा फेरि टिपाइ भइहाल्यो सुरेन दाजुको फोन आयो क्या ए हुन्छ हुँदैछ त तर अहिले त घाँसै घाँस हो भ्यालु गर्दैन रहेछ हौ बेसी घाँस भएर बर्खामा त भुँडी चाहिँ क्याप्पै भएको बेग्लै कुरा हो देमा कुखुरा चाहिँ साँच्चै निकाल्नु हुने हो देमा होइन देमाले एउटा कुखुरा निकाल्ने भन्नुभएको छ अब यो बाटो नेक्स्ट टाइम बनाउँदाखेरि चाहिँ आजको यो भनेको भिडियोमा भनेको कुरा चाहिँ म देमाले कुखुरा निकालिदिन्छु फेरि एउटा भिडियो हुन्छ नि त देमा होइन सेतो पाप गरे है लु यो चाहिँ त्यहीले भन्नुभयो अजित भनेको भने हो नि त अन्त दुईवटा सुन्नु भला नि अब ल हामी चाहिँ ल सिरियसली कुरा हो त्यो होइन पैयु डाँडासम्म त केही बिग्रेको थिएन हौ अहिले पनि बिग्रेको छैन नि नन्चङ गोपाला भन्नु भने जान्छ ल्याउनु र जानु नि नन्दङ गोपा त्यसो भए होइन मेरोमा छैन नि त फ्रिजमा केही पनि छैन फ्रिजमा उयो चाहिँ छ सब्जी चाहिँ अलिकति भाउजू पठाउनु भन्नु नि नन्दङ गोपा छ होइन यत्तिको भनेर चाहिँ बताएँ तर ठिकै छ अघि बुहारी कुटे छोरी कुटेर बुहारी तर्साउनु भन्दै थियो अहिले चाहिँ इक्जाम्पल दिएर चाहिँ बिताएँ नि अब चाहिँ रोडको काम गरेर आएर चाहिँ बिसाइरहेको अवस्था अब चाहिँ तेर्सो चाहिँ फाँड्नु पर्ने माथिबाट चाहिँ फाँडेर आएको हामी यताबाट नन्चङ बा छिटो आउनु हाम्रो गाडी देख्दैछ त्यहाँ
यहाँ देखि फिर फाड़े ये हो भाजू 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 जाऊ य फाड़ भाजू त्याग हमें बांगाली एकदम संभाल लिया बांगाली भार आपको जिम्मेवार से राम निभा अम बांगाली तो दामी स्मेल दिन भाव हम अरे प्रीति जिंदा भी आईपुग् बांगाली तो फाड़ा फाड़े गीत तो चेप छुसिरानी भजनी गए तो सबजा जागर ने अभी टुप्पो मत पड़का झार को सबजा मेहनत कर कोई चाहिँ फुटबल खेल्नु गयो अब हामी चाहिँ सकिन सकिन आँटिङ बिचारा प्रीतिको सपोर्ट छ तर हामीलाई दुई हातकै सपोर्ट छ अन्त अब चाहिँ हाम्रो सबैजनाले कामलाई बिदा गर्ने कुरा गर्नुभयो बाङा भनिदिने होइन लाइन हाम्रो बाङा चाहिँ फेरि लाइनम्यान पनि हो गीत कहाँ बज्दैछ हौ प्रीति भन्नु के छ लास्टमा बाई बाई अब चाहिँ हामी भिडियोलाई यहाँ अन्त गर्न चाहन्छौँ अजित सर आजलाई छुट्टिनु पर्ने हो लास्ट धन्यवादको ज्ञापन त हजुरलाई पो राख्नु होइन म हजुरलाई हाफ मात्रै निकालिरहेको छु हजुरको गोल्डन कलरहरू निकालेको छैन नि मैले धेरै धेरै धन्यवाद स्टोपिस त के आजलाई बिदा गर्नु एकदम आजलाई बिदा गर्नु ल बाई बाई एकदम यहाँनिर एकदम सबैलाई स्पेसियली हाम्रो के अरे रबिन सरलाई धन्यवाद होइन हामीलाई यो एउटा फ्रेमभित्र लिनुभयो भिडियोमा भाउजूले त्यो दिनुभएको को कोलाहरूको कुरा गरेन त त्यो सबै कुराको लागि एकदम मैले एकदम के भन्नु त्यसलाई एक एक उयोमा चाहिँ धन्यवाद दिएँ हो अन्त एकदम प्रीतिलाई थ्याङ्क यू दार्जिलिङबाट आएर हामीलाई यस्तो कोअपरेट गऱ्यो होइन अन्त सिस प्रीति टोपी उल्टा भयो भाउजू भाउजूले कला देखाउनु हुँदैछ हामीलाई टोपी उल्टा लगाएर थाकेको अवस्था छ हँसियाइ सबै कचिया भयो है मेरो पनि यस्तै हालत आज हामीले जे भए पनि गाउँमा एउटा काम चाहिँ गऱ्यौँ होइन राम्रो काम त्यही भएर अभियानलाई चाहिँ सबैजनालाई बाबा है नेक्स्ट भिडियोमा भेट्ने बाचाको सहित बिदा हुन चाहन्छु सबैजना स्वस्थ रहनु होला सुरक्षा रहनु होला हाँसी खुसी रहनु होला सबैजना होइन त प्रीति बाबा है